नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। रूपन्देहीको बुटौल अन्तर्गत मोतीपुर औद्योगिक क्षेत्रबाट सुकुम्बासीलाई हटाउन खोज्दा झडप। सशस्त्र प्रहरले चलाएको गोली लागेर एकजनाको मृत्यु। मोतीपुर क्षेत्रमा कर्फ्यू आदेश जारी। माइती घरबाट पक्राउ परेकी रुबीलाई 24 घण्टाभित्र सशरीर उपस्थित गराउन सर्वोच्चको आदेश। महानगरीय प्रहरी विरुद्ध लैनचौरलाई कारण देखाऊ आदेश जारी गर्दै बन्दीसहित उपस्थित हुनुपर्ने। मन्त्री नियुक्ति भएसँगै विवादमा मुछिएपछि राजीनामा दिएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमाल पदमुक्त। राजीनामा आफ्नो अन्तर्आत्माको निर्णय भएको हमालको प्रतिक्रिया। चीनिया दबाव अगाडि ताइवान नझुक्ने र आफ्नै प्रजातान्त्रिक जीवनले निरन्तरता पाउने ताइवानी राष्ट्रपतिको भनाई। ताइवानमा चीनको सैन्य विमान उड्नाले राष्ट्रिय र हवाई सुरक्षामा असर परेको उल्लेख। र 832 फुटबल एकाडेमी सुर्खेत सी डिभिजन लिगमा छनौट। अन्तिम खेलमा समाजसेवी क्लब झापा पेनाल्टी सुटआउटमा 5-3ले पराजित। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। बुटौल अन्तर्गत मोतीपुर औद्योगिक क्षेत्रमा सशस्त्र प्रहरले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको छ। सुकुम्बासीका नाममा औद्योगिक क्षेत्रको जग्गा कब्जा गर्न खोज्नेहरूलाई हटाउने क्रममा झडप भएपछि सशस्त्र प्रहरले चलाएको गोली लागेर एकजनाको मृत्यु भएको हो। झडपका क्रममा घाइते भएका व्यक्तिको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक मनोज केसीले जानकारी दिए। एसपी केसीका अनुसार मृत्यु हुनेको पूर्ण पहिचान भने खुलेको छैन। झडपमा केही व्यक्ति घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि अस्पताल लगिए पनि संख्या भने एकिङ हुन नसकेको उनको भनाइ छ। गत फागुनमा शिलान्यास गरेको औद्योगिक क्षेत्रमा अतिक्रमण बढेको भन्दै सरकारले अस्थायी रूपमा सशस्त्र प्रहरीलाई बसाउने निर्णय गरेको थियो। सरकारको निर्णय अनुसार सशस्त्र प्रहरीले ठाउँ खाली गराउने क्रममा आइतबार जग्गामा बस्दै आएकाहरू विरोध प्रदर्शनमा उत्रिएका थिए। सरकारले 2072 सालमा बुटौल उपमहानगरपालिका सहित तिलोत्तमा नगरपालिका, सियारी र शुद्धोदन गाउँपालिका सहित जोडिएको तिनाउ नदी उकास क्षेत्रको सार्वजनिक जग्गामा औद्योगिक क्षेत्र बनाउने घोषणा गरिएको थियो। औद्योगिक क्षेत्रको गत फागुनमा शिलान्यास समेत भएको थियो। यसैबीच बुटौलको मोतीपुर क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको छ। रूपन्देहीका प्रमुख जिल्लाधिकारीले एक सूचना जारी गर्दै आइतबार 4 बजेदेखि मोतीपुर क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको जानकारी दिएका छन्। सशस्त्र प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएपछि स्थिति झन तनावग्रस्त हुने देखिएपछि स्थानीय प्रशासनले अर्को सूचना जारी नहुन्जेलसम्मका लागि कर्फ्यू आदेश जारी गरेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने बताएका छन्। साक्षर गण्डकी घोषणा कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र बाहेक अरू कुनै हुन नसक्ने बताएका हुन्। उनले देशमा अरू धेरै कुरा गर्न बाँकी रहेको बताउँदै पूर्ण रूपमा संघीयता कार्यान्वयन गर्न बाँकी रहेको बताए। उनले देशमा छिटो छरितो विकासका कामहरू अघि बढाउन बाँकी रहेको पनि बताएका छन्। प्रधानमन्त्री देउवाले जनताले भोटबाट प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै भएको पुष्टि गर्ने बताए। उनले नेपालमा अझै पूर्ण रूपमा संघीयता कार्यान्वयन गर्न बाँकी रहेको पनि बताएका छन्। हाम्रो देशमा अरू धेरै कुराहरू गर्नु बाँकी छ। हामीले अझै चाहिँ पूर्ण रूपमा संघीयता कार्यान्वयन गर्नु बाँकी छ। एकातिर भनेदेखि अर्कोतिर चाहिँ अब यो देशमा चाहिँ छिटो छरितो विकासका कामहरू अगाडि बढाउनु छ र मलाई विश्वास छ अहिले नेपालमा धेरै कुरा अगाडि बढेको छ। यहाँ के कुरा आएका छन् जनताको नाममा सबै लिन्छन्। सबै जनताले मान्दैन, जनता हो जुत्ता हो भन्छन्। जनताले भोटबाट देखाइहाल्छ नि। यस्तै प्रधानमन्त्री देउवाले नेपालको कोरोना महामारीको नियन्त्रण गर्न सफल बनिरहेको भन्दै विदेशबाट प्रशंसा आइरहेको बताए। उनले कोरोना नियन्त्रण गर्न सफल भएकै कारण बेलायत सरकारले नेपाली नागरिकहरूलाई भिसा दिएको बताए। उनले नेपालले पूर्ण रूपमा कोरोना नियन्त्रण गर्न नसके पनि क्रमिक रूपमा नियन्त्रण गर्न सरकार सफल भएको दावी गरेका छन्। अहिले नेपालमा एउटा कुरा के छ भने जो कोभिडको महामारीबाट नेपाल अझै पनि कम्प्लिट भइसकेको छ। तैपनि अहिले अन्तर्राष्ट्रिय जगतले विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई धन्यवाद दिएको छ, प्रगति दिएको छ। त्यसैले अहिले बेला सरकारले पनि नेपालको जो
कोरोनाको जो अभियानमा त नेपाल चाहिँ धेरै कन्ट्रोल गरेको हुनाले नेपालीहरूलाई भिसा दिने निर्णय गरेको छ। बेलायत सरकारले युरोप अमेरिकामा पनि हाम्रो नेपालीहरूलाई जानका लागि सजिलो बनाएको छ, भिसा प्रदान गर्ने गरेको छ। यसले पनि आज यो हाम्रो देशको लागि यो चाहिँ जो कोभिड कन्ट्रोलको दिशामा अगाडि बढेको छ, यो पनि महत्त्वपूर्ण उपलब्धिको रूपमा हामीले लिएका छौँ। प्रधानमन्त्री देउवाले गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्दै शिक्षा आम नागरिकको मौलिक हक भएको बताए। उनले शैक्षिक व्यवस्थापनमा समयानुकूल सुधार गर्ने बताउँदै शिक्षालाई अनिवार्य निशुल्क गर्दै जाने नीति सरकारले अवलम्बन गर्दै आएको बताए। प्रधानमन्त्री देउवाले साक्षरताको लागि निरक्षर र साक्षरको तथ्याङ्क एकिङ गरेर तदनुरूप थप कार्यक्रम सञ्चालन सरकारले गरिरहेको बताएका छन्। लुम्बिनी प्रदेश सरकारका नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। बुधबार थपिएका 6 मन्त्री र 4 राज्य मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। मन्त्रीहरूलाई प्रदेश प्रमुख अमित शेरचनले पद तथा गोपनीयताको शपथ दिलाए। यस्तै राज्य मन्त्रीहरूलाई मुख्यमन्त्री कुलप्रसाद केसीले शपथ दिलाए। गत साउन 28 गते मुख्यमन्त्रीको शपथ लिएका केसीले 60 दिनपछि मन्त्री परिषद विस्तार गर्दै 17 सदस्य बनाएका हुन्। लुम्बिनीमा सत्तारूढ दल माओवादी केन्द्रबाट मुख्यमन्त्री सहित 4 मन्त्री, 2 राज्य मन्त्री, नेपाली कांग्रेसबाट 4 मन्त्री, 2 राज्य मन्त्री, जनता समाजवादीबाट 3 मन्त्री, नेकपा एकीकृत समाजवादीबाट 1 मन्त्री र 1 जना स्वतन्त्र सांसद मन्त्री बनेका छन्। सर्वोच्च अदालतले आइतबार राति माइतीघर मण्डलाबाट पक्राउ परेकी नेपालगञ्जकी रुबी खानलाई 24 घण्टाभित्र सशरीर अदालतमा उपस्थित गराउन प्रहरीलाई आदेश जारी गरेको छ। न्यायको खोजीमा नेपालगञ्जबाट 20 दिन हिँडेर काठमाडौँ आएका 11 महिला सहितको 14 जनाको टोलीलाई माइतीघरमा शुक्रबार साँझ धरना बसिरहेको बेला प्रहरीले नियन्त्रणमा लिएको थियो। उनलाई बहुविवाहको मुद्दामा रातारात नेपालगञ्ज पुर्याएको थियो। पक्राउपछि रुबीको अवस्था अज्ञात भएको भन्दै अधिवक्ता मोहना अन्सारीले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएकी थिइन्। निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले आइतबार प्रहरी वृत्त लैनचौर काठमाडौँमाथि यस्तो आदेश जारी गरेको हो। न्यायाधीश दीपकुमार कार्कीको एकल इजलासले महानगरीय प्रहरी वृत्त लैनचौरलाई कारण देखाउ आदेश जारी गर्दै बन्दीसहित उपस्थित हुन भनेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 7 का स्थायी बासिन्दा रुबीलाई शुक्रबार राति प्रहरीले पक्राउ गरेपछि उनको अवस्था सार्वजनिक गर्न माग गर्दै शनिबार र आइतबार माइतीघरमा प्रदर्शन समेत भएको छ। प्रहरीले उनलाई पुरानो मुद्दामा नेपालगञ्ज लगेको सूचना हालसम्म गोप्य राखिएको छ। मान्छे पासो लागेर मरेको डोरी महँगोमा बिक्री हुने भन्दै महिलालाई डोरीले घाँटी कसेर मारेको पाइएको छ। डोरी महँगोमा बिक्री हुने भन्ने अन्धविश्वासका कारण महिलालाई हत्या गरेको आरोपमा 3 जनालाई महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा मकवानपुरको राक्सिराङ गाउँपालिका 5 प्याङचेटोल घर भई ललितपुर हरिसिद्धि बस्दै आएका 23 वर्षीय सबिन प्रजा, सोही ठाउँ घर भई हरिसिद्धि बस्ने 18 वर्षीय प्रवीणा प्रजा माझी र मोरङ पथरी शनिश्चरी नगरपालिका 8 मंगलबारे घर भई हरिसिद्धि नै बस्दै आएका 20 वर्षीय सुमन मगर छन्। पक्राउ परेका सबिन र प्रवीणा श्रीमान श्रीमती हुन्। भदौ 25 गते बिहान 6:30 बजेतिर ललितपुर सुनकोठीमा नुवाकोटको बेलकोट गढी नगरपालिका 9 की 45 वर्षीय कमला तामाङ मृत फेला परेकी थिइन्। उक्त घटनाको अनुसन्धानका लागि महाशाखा र महानगरीय प्रहरी वृत्त चापागाउँका टोली खटिएका थिए। अनुसन्धानका क्रममा तामाङको डोरीले घाँटी कसेर हत्या गरेको हुन सक्ने प्रहरीले आशंका गरेको थियो। सोही अनुसन्धानका क्रममा हाल पक्राउ परेका व्यक्तिहरूले घाँटी कसेर हत्या गरेको डोरी महँगोमा बिक्री हुने भन्ने अन्धविश्वासका कारण हत्या गरिएको खुलेको महाशाखाका एसपी कृष्ण कोइरालाले बताए। सुरुमा प्रहरीले सुमनलाई असोज 21 गते हरिसिद्धिबाटै पक्राउ गरेको थियो। उनी पक्राउ परेपछि घटनाको रहस्य खुलेको थियो। त्यसपछि बाँकी 2 जनालाई मकवानपुर मनहरी गाउँपालिका 7 बाट असोज 22 गते पक्राउ गरिएको हो। पदबाट राजीनामा दिएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमाल पदमुक्त भएका छन्। संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीलाई लिखित राजीनामा बुझाएपछि उनी स्वतः पदमुक्त भएका हुन्। मन्त्री नियुक्ति भएसँगै विवादमा मुछिएपछि उनले पदबाट राजीनामा दिएका छन्। शुक्रबार मात्रै मन्त्री नियुक्त भएका उनले आइतबार राजीनामा दिएका हुन्। विभिन्न सञ्चार माध्यममा आएका समाचार र कानुनविदहरूले प्रश्न उठाएपछि पदबाट राजीनामा गरेको हमालले बताएका छन्। प्रधानमन्त्रीलाई पत्र बुझाउँदै हमालले चरित्र हत्या गर्न लागेकाले राजीनामा दिएको बताएका थिए। आफू विवादमा पर्न नचाहेकाले राजीनामा दिन लागेको मन्त्री हमालको भनाइ छ।
मेरो अन्तरात्माले पनि अब छाड भन्यो, त्यसकारण मैले मन्त्री पद छाड्ने निर्णय गरे, नेपाल लाइभसँग उनले भने। हमाल लामो समयदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा क्रियाशील छन्। उनी 2027 सालदेखि काङ्ग्रेसको विभिन्न पदहरूमा बसेर काम गरिसकेका छन्। राजीनामा दिनका लागि मलाई कसैले केही भनेका होइनन्, तर म मन्त्री बनेपछि सञ्चार माध्यममा विवादित बनेको देखेँ। त्यसपछि मैले आफ्नो नियुक्तिको विषयमा सोचे। अस्ति मन्त्री बनेपछि अस्ति, हिजो र आज निकै सोचे। हमालले भने लामो समयसम्म राजनीति गर्दा कहिल्यै पनि विवादमा नपरेको र आफ्नो निर्णयलाई लिएर कहिल्यै विरोध पनि नभएको उनको तर्क छ। आफूलाई मन्त्री बनाएकोमा प्रधानमन्त्री देउवालाई पनि अप्ठ्यारो पर्ने देखिएकाले थप विवादमा पर्दै जाने देखिएपछि पद छाड्ने निर्णयमा पुगेको हमालले बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानकी राष्ट्रपति साई इन वेनले चिनिया दबाव अगाडि ताइवान नझुक्ने र आफ्नै प्रजातान्त्रिक जीवनले निरन्तरता पाउने बताएकी छन्। हामीले जति उपलब्धि हासिल गर्छौं त्यति चिनिया दबाव बढ्दै जानेछ, उनले भनिन्। चिनिया राष्ट्रपति सी जिनपिङले पुनः एकीकरण गर्ने भनेको भोलिपल्ट ताइवानको राष्ट्रिय दिवसका दिन उनको भनाई आएको हो। ताइवानले आफूलाई सार्वभौम राष्ट्र भन्छ, तर चीनले उसबाट छुट्टिएर रहेको एउटा प्रान्त ठान्छ। बेइजिङले एकीकरण गर्न सम्भावित शक्ति प्रयोग अस्वीकार गरेको छैन। पछिल्ला दिनहरूमा चीनले ताइवानी आकाशमा अहिलेसम्मकै ठूलो संख्यामा सैन्य जेटहरू उडाउने गरेको छ। केही विश्लेषकहरूले त्यो ताइवानी राष्ट्रपतिलाई चेतावनीका रूपमा हेर्न सकिने बताउँछन्। साईले ताइवानको हवाई प्रतिरक्षा क्षेत्रमा चीनको सैन्य विमान उड्नाले राष्ट्रिय सुरक्षा र हवाई सुरक्षामा असर परेको बताएकी छिन्। सन् 1949मा चिनिया गृहयुद्धको अन्त्यपछि चीन र ताइवानमा छुट्टै सरकार छन्। बेइजिङले लामो समयदेखि ताइवानको अन्तर्राष्ट्रिय गतिविधि नियन्त्रण गर्ने प्रयास गरिरहेको छ र दुवैले प्रशान्त क्षेत्रमा आफ्नो प्रभाव बढाउन सङ्घर्ष गरिरहेका छन्। आधिकारिक रूपमा ताइवानलाई केही राष्ट्रहरूले मात्रै मान्यता दिएको भए पनि प्रजातान्त्रिक रूपमा निर्वाचित त्यहाँको सरकारको विभिन्न देशहरूसँग बलियो व्यावसायिक र अनौपचारिक सम्बन्ध रहेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आरसी 32 फुटबल एकाडेमी सुर्खेत सी डिभिजन लिगमा छनौट भएको छ। एन्फा कम्प्लेक्स सातो बाटोमा आइतबार सम्पन्न नकआउटको आफ्नो पोलको अन्तिम खेलमा समाजसेवी क्लब झापालाई पेनाल्टी सुटआउटमा 5-3ले पराजित गर्दै आरसी 32 सी डिभिजनको लागि छनौट भएको हो। निर्धारित समयको खेल 2-2 गोलको बराबरीमा सकिएपछि खेलको छिनोफानो पेनाल्टी सुटआउटबाट लिएको थियो। आरसी 32 का 5 खेलाडीले गोल गर्दा समाजसेवी क्लबको चौथो पेनाल्टीलाई मुकेश घरती मगरले बचाए। त्यसअघि खेलको 12औं मिनेटमा बबिन बोहराको गोलबाट आरसी 32 ले अग्रता लिएको थियो। 19औं मिनेटमा खगेन्द्र बयरकोटीले गोल गर्दै खेललाई 1-1 गोलको बराबरीमा ल्याए। 29औं मिनेटमा विवेक सन्तोषीले गोल गर्दै आरसी 32 लाई पहिलो हाफमा 2-1 को अग्रता दिलाए। 50औं मिनेटमा हरिबहादुर आले मगरले गोल गर्दै खेललाई 2-2 को स्थितिमा ल्याए। त्यसपछि थप गोल हुन नसक्दा खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। रूपन्देहीको बुटौल अन्तर्गत मोतीपुर औद्योगिक क्षेत्रबाट सुकुम्बासीलाई हटाउन खोज्दा झडप। सशस्त्र प्रहरले चलाएको गोली लागेर एकजनाको मृत्यु। मोतीपुर क्षेत्रमा कर्फ्यू आदेश जारी। माइती घरबाट पक्राउ परेकी रुबीलाई 24 घण्टाभित्र सशरीर उपस्थित गराउन सर्वोच्चको आदेश। महानगरीय प्रहरी विरुद्ध लैनचौरलाई कारण देखाउ आदेश जारी गर्दै बन्दीसहित उपस्थित हुनुपर्ने। मन्त्री नियुक्ति भएसँगै विवादमा मुछिएपछि राजीनामा दिएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमाल पदमुक्त। राजीनामा आफ्नो अन्तरआत्माको निर्णय भएको हमालको प्रतिक्रिया। चिनिया दबाव अगाडि ताइवान नझुक्ने र आफ्नै प्रजातान्त्रिक जीवनले निरन्तरता पाउने ताइवानी राष्ट्रपतिको भनाई। ताइवानमा चीनको सैन्य विमान उड्नाले राष्ट्रिय र हवाई सुरक्षामा असर परेको उल्लेख। र आरसी 32 फुटबल एकाडेमी सुर्खेत सी डिभिजन लिगमा छनौट। अन्तिम खेलमा समाजसेवी क्लब झापा पेनाल्टी सुटआउटमा 5-3ले पराजित। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।